नेपाली भूमि भारतले मिच्यो, बाटो बनायो, अहिलेदेखि मिचे होइन, सोह्र सत्र कति वर्ष भयो मिचिरहेको है, कालापानी एरिया त्यहाँ भारतको ब्यारेक छ, उनीहरूको आफ्नो सैनिक छ, उनीहरूको प्लेन सिलेन छ होइन, सैनिक टन्ने छ, सरकारले थाहा पाएन अरे होइन, प्रधानमन्त्रीले थाहा पाएन भनौँ, सरकारले के भनौँ, कसैले थाहा थियो कसैले थाहा थिएन, भूमि सुधार मन्त्रीलाई थाहा छैन, त्यो झन् नेपालमा पर्छ भन्ने पनि थाहा छैन, तर यो सरकारले एमाले र माओवादीको कार्यकर्ताको अनुसार चाहिँ सरकारले कसैले नगरेको चिज गर्यो, अहिलेसम्म इतिहासमै नभएको, सरकारले होइन कालोपानी एरियामा लगेर ब्यारेक बनायो, इतिहासमा कसैले गर्न नसकेको चिज गरेर देखायो सरकारले, ब्यारेक बनायो होइन, दार्चुलामा लगेर ब्यारेक बनाएर देखायो, अब इन्डियन सेनालाई लहर्छ भन्ने जस्तो कुरा लेख्न थाल्यो, तर यो ब्यारेक कहाँ छ त्यसको फुल रियल हेर्नुहोस्, लिम्पुधाराबाट 65 किलोमिटर टाढा सिमानामा राखे हो, 65 किलोमिटर पर बसे हो, त्यो पनि सशस्त्र, वीरगन्जमा सेना खटा छ, सहरमा सेना खटा छ है, सहरका मान्छेलाई रोक्नलाई, तर सिमानामा सेना छैन, सेनाको काम भनेको देशकै जनतालाई रोक्ने हो नि, नेपालमा सेना किन बनाएको, आफ्नो देशको जनता रोक्न बनायो नि, शङ्का पो लाग्छ त अरू हेर्नुहोस्, नेपालको त्यो सिमानालाई भन्दा नेपालको हरेक भिआइपीलाई बढी सुरक्षा चाहिन्छ, सिमाना त के छ र, सिमानालाई सुरक्षा चाहिँ छैन, नेपाल हो नि, गिर गोर्खाले सेना यस्तो देशलाई चाहिन्छ, सिमानामा सेना 7 जना 8 जना 10 15 जना पठाइन्छ, प्रजातन्त्रमा जनताले छानेको, जनताले रोजेको, जनताको चाहना, जनताको फेभरेट नेताहरू वा उनीहरूलाई पो बरु च्यानको डर हुन्छ त, जनताले माया गर्ने होइन, पुरा जनताले भोट दिएर जिताएको कति ज्यानको डर हुन्छ, जनताले मार्न सक्दैन, गतिलो काम गर्ने होइन, उनीहरूलाई सुरक्षा बाफ्रे, देशलाई छैन, जसले चुनाव गरेर आएको छ उठ्दै उनीहरूलाई चाहिँ कोबाट बन्दा जनताबाट बन्दालाई सुरक्षा, अब देशमा त को छ त, पहिले पो माओवादीकाले त्यो सुरक्षा दियो सुहायो, अहिले त न माओवादी छ न के छ, सबै त आफै त आफै सरकारमा छ नि त, कोबाट बस्नलाई सुरक्षा चाहिएको सबैलाई, नेताहरूलाई सबै बिहेभियरलाई सुरक्षा, यो देशमा के चिजबाट सुरक्षा चाहियो, अब सुरक्षा त देशलाई चाहिएको त, देशलाई सुरक्षा दिँदैनन्, विक्रम सम्बत 2018 सालमा भैरव रिसालले त्यो एरियाको पुरै जनगणना गरेका थिए, त्यो बेला जनगणना गरेको डकुमेन्ट पनि छ सबै छ, त्यो बुलेको एरियाको है, सरकारसित त्यो ऊ पनि मान्छे नै छ नजै, न सरकार यो कुरालाई फ्याक्ट लिएर हिँड्न सक्छ, त्यसपछि सरकारले हरेकचोटि जनगणना गर्दा त्यो एरियाको गरे कि गरेन, सर्वे गर्दा गरे कि गरेन होइन, चुनाव गराउँदा त्यो एरियाबाट गरे गरे, खोइ त नेपाल सरकार आफू एक्टिभ खोइ त त्यो एरियामा, र जुन एरियामा अहिले सैनिक पोस्ट बनायो नि सरकारले, त्यो एरियामा पहिलै जमानादेखि पोस्ट थियो, जुन चाहिँ युज नभएर बसिरहेको थियो आजकल, किनभने जनयुद्धमा माओवादी कालमा त्यहाँबाट सेना हट्न परेर होइन यस्तो भएको, युमोपाध्यायले फेसबुकमा लेख्नु भएको छ र त्यहाँ कमेन्टमा पुरानो फोटोहरू सहित छ, त्यहाँ मान्छेहरूले भने दार्चुलाको मान्छेले नि यो पहिलेदेखि थियो भनेर त्यहाँ लिएका छन्, हेर्नुहोस् आफै युमोपाध्यायको फेसबुक पेजमा गएर हेर्नुहोस् है, धेरैले भनेका छन् त्यहाँ पहिलेदेखि थियो, पहिले पुलिस थियो जमानादेखि थियो, अहिले त्यही पुरानो पोस्टलाई रिबनाएको मात्रै हो, अरू केही पनि गरे, जबकि त्यो धेरै टाढा हो रियल ठाउँबाट, नेपालको बोर्डरबाट टाढा छ, बोर्डरसम्म जाने आँट पनि छैन नेपाल पुलिसलाई, नेपाल आर्मीलाई, सशस्त्रलाई, नेपाल सरकारलाई नै भनौँ, अब यो देखेर त यो देखेपछि सरकारलाई, सरकारले जनताको भावनामा खेलेको भनौँ कि, सरकारको जुन हुन्छ नि चम्चागिरी गर्ने, उनीहरूले चाहिँ ठुलो स्वर गरेर वा हाम्रो सरकारले यो गर्यो भनेपछि त्यसको तारिफ गर्ने कि,
विपक्षीले चाहिँ यो सरकारले गरेन हामीले भए गर्थ्यौँ यो सरकार हटा सरकार हटाए उनीहरूको सरकार जुन पहिला आएको थिएन त्यो सरकारले गरेको थियो सरकारलाई गर्ने दबाब पो दिने हो सरकार हटा सरकार भएन कुन सरकारले गरे थियो अहिलेसम्म कसैले पनि गरेको छैन गर्नेवाला कुनैले पनि छैनन् सबैलाई कुर्चीको खेल मात्रै लागिरहेछ यो देशलाई बेच्ने कुर्चीको खेल हो अस्तिसम्म काङ्ग्रेसको समथिङ सुजाता कोइरालाले यो चाहिँ भारतलाई चाहिँ हटाउन सकिँदैन बरु यो जमिन चाहिँ लिजमा दिउँ कालापानी लिजमा दिए जस्तो यो पनि अहिलेको पनि बाटो छ रोड पनि लिजमा दिउँ अब फिर्ता ल्याउन नसकेला जस्तो कुरा गर्दा देश विरोधी भयो खत्तम भयो त्यसलाई निर्णय बेच्दैन नानावादी कुरो भयो अहिले प्रधानमन्त्रीले पनि त्यही कुरा गरेछ तिन दिनै नेपालमा लिबुलेकको मागमा विरोध गर्नेहरूलाई सरकारले च्याप च्याप समाउँदै डेली एभ्री डे यसो समाउँदै लडाइँ गरिरहेको छ केन्द्र साईअस्ति समाति अर्को हिजो समाति दिनकै कोही न कोही समातिराखेको छ यही कुरामा है बोर्डर एरियामा सेना पठाउनुको साटो सशस्त्र र पुलिस सानो हतियार बोकेर सेनालाई यत्रो तालिम दिएको जनताले ट्याक्स तिरेर पालेर राखेको के काम सेनाको काम चाहिँ राष्ट्रपतिको गाडी ल्याउने बेला विरोध भयो भने त्यो गाडी चाहिँ सेनाको मार्फत ल्यायो भने विरोध हुँदैन सेना युज गरौँ बाटो खन्न ठेक्कापट्टामा अरूलाई भयो कति लुटपाट भयो विरोध हुन्छ सेना युज गरौँ ठेक्कापट्टा यताउति चाहिँ यस्तोमा मात्रै हो सेना देशको सुरक्षा सेनाको ड्युटी होइन हाम्रो सेना त बोर्डरमा त खटेकै छैन के सेनाको युटिलाइजेसन कहाँ हुन्छ सेना राख्नुको अर्थै भएन नि ठेक्का कम्पनी भन्दै भयो नि नेपाल आर्मी ठेक्का कम्पनी प्राइभेट लिमिटेड के चाहियो अरू त्यो उल्टो पाल्टो काम भएन भनेको पुलिसलाई बोर्डरमा पठाएर हुन्छ 5-7 जना त्यत्रो देशमा भएको सेनालाई चाहिँ बिरगन्जमा लगेर बिच सडकमा लगेर ला खटाखा मान्छे मार्नलाई बाहिर निक्ल्यो भने गोल ठोक्थ्यो कर्फ्यू चाहिँ देश मिच्नेलाई ठोक्नलाई पठाउन सक्नु पऱ्यो नि यार सेना त भैरव रिसाल भनेर सर्च गर्नुहोस् उहाँले चाहिँ जनगणना गर्ने मान्छे उहाँले म जिउँदैछु मैले एरिया यो सर्च गरिरहेको छु मैले पुरै त्यो जनगणना गरेको छु म जिउँदै हुँदा हुँदै साक्षी नै यहीँ हुँदा हुँदै सरकार किन बोल्न सक्दैन भनेर भनिरहनु अब सरकारले किन बोल्न सक्दैन सरकारलाई थाहा छ फेसबुकमा मान्छेहरू त अब नेपाल सेना भनेको नेपाली जनतालाई रोकेर राख्नलाई के नेताले यो काम गर्छ त्यसको काममा विरोध गर्छन् कि भनेर गोल ठोक्नलाई इन्डियाले खटाएको हो कि भनेर पनि शङ्का गर्न थाल नाम चाहिँ नेपाली सेना दिएर राख्ने नेपालीले केही बोल्यो भने गोल ठोक्नेलाई कि अरू ड्युटी छैन बोर्डर होइन पुलिसलाई चाहिँ समात्नलाई हल्का बोल्दा बडी नै एक्टिभ हुन थाल्यो भने नेपाली सेना खटाएर गोल ठोक्दिने त्यो हो कि भनेर कमेन्ट गर्न थालेछ नि कमेन्ट मेरो विचार होइन है यो यदि यो चाहिँ अब नेपाली भूमिमा नेपाल पुलिसले नेपाल आर्मीले जे बनाउनु खोज्दा नि भारतीय आएर हस्तक्षेप गर्यो भारतीय सशस्त्र प्रहरी आएर डिस्टर्ब गर्यो धेरै ठाउँमा तारबार भत्कायो भनिरहेछ इन्डियाले मिच्यो भनिरहेछ यता मिच्यो अस्ति पूर्वमा फेरि अर्को ठाउँतिर इन्डियाको नयाँ नक्सामा त्यो ठाउँ देखियो अरे भनेर इन्डियन पुलिसहरू अब यो हाम्रो हो भनेर अहिले नेपालको तराई एरियामा दिनकै कब्जा भइरहेछ सुस्ता एरियातिर पनि जमानादेखि कब्जा भइरहेछ हेर्नुहोस् तर सुस्ताको मान्छेलाई त्यहाँको पीडा त्यहाँको मान्छेलाई थाहा छ सरकारले वास्ता गर्दैन धेरै ठाउँमा हेर्नु इन्डियन पुलिसले नेपाली पुलिसलाई पुरा लगटिरहेछ तर कोही बोल्न सक्दैन कोही केही गर्न सक्दैन देशको लागि यस्ता दुई चार शब्द बोल्दैमा डराउन पर्ने देश छ क्या अहिले ज्ञानेन्द्र साई यस्तो बोल्दै समातिन्छन् होइन अब धेरै मान्छे को को समातिरहन् तपाईँले थाहा पाइराख्नु फेसबुकमा लेखेको भरमा यही युट्युबको पोस्ट हेर्दा नै समाउन सक्छ नि भर्छ नि प्रधानमन्त्रीको बारेमा लेखे समाते उहाँ त समाते नि ठिक छ अहिले त इन्डिया छु चेन्नईमा यहाँ फसिरहेको फेरि समातेर भयो भने नेपाल त ल्याइदिएला
स्वतन्त्रता भएको देश भन्छ क्या है, च्याप्पा जे बोल्यो पनि समात्ने, फ्रिडम अफ प्रेस, फ्रिडम अफ स्पिच सब भएको देश हाम्रो, बोल्यो प्रधानमन्त्रीको फोटो बनायो भने समातेर जेल लगाएर जान्छ, साइबर क्राइम लाग्छ, 2-4 वर्ष पस्छ, तर देश बेच्नेलाई अब बालुवा टार बेच्छन्, यो बेच्छन् ऊ बेच्छन् है, सरकारी कार्यालयहरूको भवन बेचिदिन्छन्, सबै त्यहाँको बेच्छन्, तिनले यहाँ कहाँ न कहाँको नेपालको छेउमा टिप्पोको जग्गा बेचेनन् होला र क्यास गर्नु। मिचेको ठाउँ त राम्रै रहेछ, अब 2-4 सय ठाउँमा, बढी ठाउँमा मिचिरहेको इन्डियाले, नेपाल बोल्न सक्दैन, इन्डियाबाट नेपाल फर्किन्छ चाहिनेलाई चाहिँ समातेर भोगिराख्न सक्छ बिचमा, त्यहाँ बिचमा सधैँ बरु घर बनाएर खटाइदिएन, नेपालले रोक्छ यार, यो अहिले कोरोना लगाएर आएकोलाई बिचरा तिरपाल दिएर त्यहाँ राखिरहेको छ। इन्डियाले चाहिँ संसार भइरहेको आफ्नो नागरिक देश फर्किन्छलाई बचाउन खोजिरहेको छ, नेपाल सरकारले चाहिँ छिरेकालाई नै फर्कै फर्कै मार्न खोजिरहेछ, अनि त्यसपछि बोर्डरमा सशस्त्र पठाएर बाप्रे के के नै गयो, कति टाढो 65 किलोमिटर टाढो बोर्डरभन्दा मेन राख्नुपर्ने ठाउँ। अब यो विषयलाई पार्टीगत विषय बनाएर यो पार्टीले बिगार्यो त्यो पार्टीले बिगार्यो भन्ने कि देश नै यसले बिगार्यो उसले बिगार्यो भन्ने कि यही कुरालाई मुद्दा उठाएर काङ्ग्रेसको एजेन्डा बनाए जस्तो सरकार हटाउनु पर्छ सरकारले गरेन भन्ने कि काङ्ग्रेसको पालना गरेको थियो र त्यो बेला चौकी पनि राखेको थिएन अहिले राख्यो हाम्रो सरकार ठिक देश जोगाउनेतिर ध्यान छैन सबैको कुरा सिट जोगाउन सत्ता जोगाउन कुर्सी जोगाउनु मात्रै जनता पनि त्यही कि सडकमा जति नै नारा छन् काङ्ग्रेसकोतिरबाट छ कि यो भनेर छ कि सरकारले गरेन अर्कोतिरको बोल्दैन किन बोल्दैन किनभने हाम्रो सरकार हो किन बोल्ने जे मिस्टेक गरे नि बोल्नुहुन्न आफ्नो सरकारको कन्सेप्टै गलत छ यहाँ सबै चाहिँ मेरो पार्टी तेरो पार्टी अहिलेसम्म स्टिल छ रहिरहन्छ यो पार्टी यो यस्तो तालले सधैँ रहन्छ मासु भातमा बिग्ने जनता नै हो देशको केही हुनेवाला छैन यहाँ देश जनताले नै बेच्यो अब बढी कसलाई बेचे जनताले मासु भात भन्ने नेतालाई बेचे नेताले त कति महँगो जनताले भन्दा त बढी रेट लगाएछन् नेताहरूले हामी फोकटको फ्रीको डिबी भर्दै जान्छौँ देशको नागरिकता त्याग्नलाई त डिबी भर्दै जान्छौँ नि उनीहरूले त कमसेकम देशमै बसिरहेछन् नेताहरू लुटिरहेछन् तर देशमै त बसिरहेछन् उनीहरूलाई त नेपाली भन्ने त अझै चाहिरहेछ हामीलाई त कहिले नेपाली भन्ने शब्द हटाउन पाए हुन्थ्यो जस्तो भइरहेछ फरक त्यही छ अब को बढी राष्ट्रियता हामी फेसबुकमा मात्रै राष्ट्र देश हो त्यही हो अब जतासुकैबाट इन्डियाले मिचेको र गर्न मिल्ने केही पनि छैन किनभने इन्डियाको नक्सामा उता गइसक्यो सबै हामीले बोल्न सक्ने धेरै बोले तर नेपालीहरूलाई त्यो धेरैलाई मिचेको पनि थाहा छैन हाम्रो देशका सेलिब्रिटी भनौँ त झन् को पनि बोलेकै छैनन् सेलिब्रिटीलाई त केही फरकै परेको छैन उनीहरूले त यस्तो टेन्सनवाला कुरामा गर्न फर्स्ट आउनु देशको लागि नबोले के को लागि बोल्नलाई सेलिब्रिटी हो अनि टिकटक सिकटकमा यताउति आफूलाई इन्फ्लुएन्सर सोच्नेहरू चाहिँ अझै हिन्दी गीतमा अरू 20-30 लाख फलोवर भएको मान्छे त यसो जानकारीमूलक सेयर गर्ने देशकै कुरा नलेज दिने सबैले जस्ट को फलो गर्छन् उसले त इन्फर्मेसन दिन सक्छ नि यार कमसेकम 2000 मान्छेले फलो गर्छ भने 2000 इन्फर्मेसन दिउँ मलाई 5 फलो गरेँ म 5 भयो नि त्यही इन्फर्मेसन दिन चाहन्छु हाम्रो देशमा यस्तो भइरहेछ हामी चाहिँ त्यसको विरुद्धमा बोल्नुपर्छ जति धेरै आवाज उठायो उति त धेरैले थाहा पाउँछन् इन्टरनेसनल हुन्छ यो कुरा भन्ने कुरा हो गर्ने हो नि त हिन्दी गीतमै छमिया छमिया नाचेर टिकटक बनाएर मात्रै त यो कुरा बाहिर जानेवाला छैन केही हुनेवाला छैन अलिकति हामीले पनि त इन्फ्लुएन्स गर्न सक्नु पऱ्यो तपाईँले पनि सेयर गर्नुहोस् केही गर्नुहोस् 2 बढीले थाहा पायो भने पनि हुन्छ भन्ने त होस् न छैन कसैलाई मतलबै छैन जस्तो छ हाम्रो रियल सेलिब्रिटी नै छैन कि देशको है नेता मात्रै होइन न सेलिब्रिटी छ न यो छ को छ त काठमाडौँमा हिँड्नलाई हरेक चोकमा 150-200 युट्युबर छन् त्यति हो ल अब लिपु लेखको यो कुरा चाहिँ मलाई यहाँभन्दा थाहा छैन थाहा पाएँ म थपाउँला केही कुरा तपाईँहरूलाई थाहा छ भने भन्नुहोस्
मलाई यो कुरामा कति पनि चित्त बुझेको छैन, इन्डियाले मिचेको मिची मिचेको मिची कति ठाउँमा मिचेछ हेर्नुहोस्। बोल्नै पर्ने मलाई मन लाग्छ तपाईँलाई पनि थाहा पाएपछि, तर यो गर्न सक्ने केही छैन क्या। अहिले यहाँ इन्डियामा फँसेर बसिरहेछौँ हामी, देश त फर्किन पाएको छैनौँ। यसले इन्डियाले नदिएर नि कि नेपालले छिर नदिएर, त्यही पनि छैन नेपाल।